कलाकार साथीहरू सबैलाई मेरो नमस्कार। र यसै बिचमा अगाडि मैले देखिसकेँ हाम्रो दिनेश भाइ, उसलाई पनि मेरो हार्दिक श्रद्धाञ्जली छ। दुःख लाग्छ। हामी चलचित्रमा काम गर्न थालेको बेलादेखि आज यत्रो वर्ष भइसक्यो र धेरै किसिमको उतार चढाव देख्दा देख्दै पनि हरेक किसिमको उतार र चढावमा हामी सधैँ सँगै नै छौँ। लाग्छ हामीहरूको जीवन जहिले पनि अभिनय नै जस्तो। कहिलेकाहीँ पत्रकारहरूसँग रिसास पनि गर्छौँ, कहिलेकाहीँ खुसी पनि हुन्छौँ। दुवै साइडबाट यो चल्दै आइरहेको छ। मलाई जहाँसम्म लाग्छ दुवै पक्षलाई हामी दुइटै साइड चाहिँ खट्टी पनि रहेको हुन्छ। कलाकार देख्न नपाएर पत्रकार साथीहरूलाई पनि कहीँ न कहीँ निराश लाग्छ नै, हामीलाई पनि पत्रकार नआइदिँदाखेरि निराश लाग्छ। कतिपय कलाकार साथीहरू त पत्रकार नपुगिँदाखेरि बहुत दुःखी पनि भएको देखाएको छु, तर त्यो हुन चाहिँ जरुरी छैन होइन। समयले सबै चिज देखाउँछ र म एउटा चिज भन्न चाहन्छु, समयले धेरै ठुलो फड्को मारिसकेको छ। देशको अवस्थादेखि लिएर देशको व्यवस्थादेखि हरेक चिजमा एउटा नौलो फड्को आइसकेको छ। अब समय वास्तवमै युवा हो र युवा भन्ने साथै नाम युवा दिएर हुँदैन। हुन त एउटा समयमा 70 वर्षकाले नै आफूलाई युवा भन्न थालिसक्यो। शब्दलाई नै बिगारिदिसकेको अवस्था पनि थियो। राजनीति नै यति ग्रसित थियो कि शब्द पनि बिग्रिसकेको थियो त्यतिखेर। तर युवाहरूले नै त्यो जोस र जागरका साथ नै हामीले हरेक क्षेत्रमा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ भने चलचित्र क्षेत्रमा पनि त्यसको अब ठुलो प्रभावकारी भूमिका देखिन जरुरी छ। यसको मतलब योभन्दा अगाडि देखिएको थिएन भन्न खोजेको होइन। हाम्रो शास्त्रको कुरा गर्दाखेरि पनि अघि आउने साथै साथीहरूले भनिसके आध्यात्मिक कुरा पनि सुनिहाल्नु भनेर। तर आध्यात्मिक कुरालाई मान्छेहरूले एक किसिमको आर्टिफिसियल गएर भगवानको कुरा गरिदिइहाल्नु न भन्ने जस्तो तरिकाले लिन्छ होइन। तर म त्यसलाई लिन्छु। त्यो बहुत गहिराईको एउटा सत्यता हो। सबैलाई आभास नहुन पनि सक्छ त्यो चिजको। तर हाम्रो ग्रन्थमा एउटा गजबको उल्लेख कस्तो छ भने थाहा छ होला, हामी कृष्णलाई मान्छौँ भने पनि बालकृष्ण भन्ने हुन्छ। कृष्ण त थिए, अब बालकृष्णलाई चाहिँ किन भन्छ? भैरवलाई मान्नेहरूले पनि त बटुक भैरव भन्ने छ नि। त्यसले बहुत गहिरो कुराको मिनिङ दिइरहेछ। किनभने युवा अवस्था एउटा यस्तो अवस्था हो, यति धेरै शक्ति हुन्छ, लड्न सक्ने क्षमता पनि यति धेरै हुन्छ। डेफिनेटली सोच्न सक्ने क्षमता अलिकति कमै हुन्छ। जब शक्ति व्याप्त हुन्छ त सोच्न सक्ने क्षमतालाई अटोमेटिक कम गरिदिन्छ। त्यसैले गर्दाखेरि लिजेन्डहरूको हामीलाई जहिले पनि सुझाव र सल्लाह चाहिन्छ नि। किनभने हामी यति शक्ति छौँ, शक्तिले हामीलाई उन्माद ल्याइदिन्छ अनि त्यो शक्तिलाई ठिक लगाउने बुढापाकाहरूले फेरि कुरा गर्छ ठिक ल्याउने। तर पनि त्यो बटुक भन्ने या बाल भन्ने चिजमा एउटा गजबको चिज छ। त्यतिखेर यति शक्ति हुन्छ कि जुन शक्ति वृद्धहरूले ल्याउन सक्दैन। त्यसैले धर्ममा स्थान राख्यो। कृष्णलाई खुसी पारेर होइन, बालकृष्णलाई खुसी पारेर भन्छ। भैरव मात्रै होइन, बटुक भैरवको पनि कुरा चल्छ। किनभने त्यो एउटा अवस्था यस्तो हो, फुर्क्याउँदा पनि गजब फुर्किदिन्छ, काम गर्दाखेरि पनि गजब काम गरिदिन्छ र रिजल्ट ओरिएन्टेड हुन्छ। देशमा अहिले चलचित्रको चिजमा पनि हामीले ठुलो परिवर्तन ल्याउनु पर्ने छ। म सधैँ भन्ने गरेको छु कि विदेशी चलचित्रको प्रभावलाई हामीले उनीहरूलाई गाली गरेर होइन, हाम्रो खुबी देखाएर त्यो प्रभावलाई कम गर्नै पर्ने। एउटा मेकरले मात्रै चाहेर, कलाकारले मात्रै चाहेर हुँदैन। यसमा सबैभन्दा ठुलो साथ त पत्रकारकै नै चाहिन्छ। र यो साथका साथ हामीले अगाडि लड्नु छ। हो, हामी भित्रका चिजहरू हाम्रो त सजिलो छ। मैले पनि पिंजडाबाट सुरु गरेको मेरो करियरमा कति इस्युहरू दिए पत्रकारिताको लागि। मेरै पनि इस्यु कतिहरू चले। कहिले कुनै इस्यु मलाई तितो लाग्यो होला, कहिले मिठो लाग्यो होला। तर म वास्तविकता अरू कलाकार साथीहरूलाई पनि भन्छु, न्युजहरू तितो र मिठोसँगको कुनै सरोकार हुँदैन। र पत्रकार साथीहरूलाई नै भन्छु, एउटा चिज पत्रकार हुनु बहुत ठुलो घटना हो। मैले कुनै अर्को उसमा पनि इन्टरभ्यूमा यो कुरा भनेको थिएँ, यो अध्यात्मसँग जोडिएको फिल्ड हो। पत्रकार त्यति सजिलोसँग हामी हुन सक्दैनौँ। मानव जीवनको सबैभन्दा ठुलो सङ्घर्ष भनेको स्वतन्त्र भएर हेर्न सक्नु। हामी स्वतन्त्र भएर हेर्न सक्दैनौँ। बाटोमा आउँदा आउँदै कसैले हामीलाई हाय भनिदिने साथै उसको त्यो मुस्कानको हायले हामीले उपट्टिको फेवर हामीले दिइसकेका हुन्छ हाम्रो भित्र हेर्दै। हामी सत्य बोल्न सक्दैनौँ। सत्य बोल्न, सत्य लेख्न, सत्य देखाउनु यो सानो कुरा होइन।
हामी कोही न कोहीसँग प्रभावित, केही न केही चिजसँग प्रभावित भएर हाम्रो वास्तविकता अलिकति अवास्तविकतामा जान्छ नै जान्छ। तर म चाहन्छु कि त्यो सत्य, त्यो कडवा सत्यको नै कुरा उठोस्। किन थाहा छ, हामीहरूले धेरै खिर खायो भने पनि हामीहरूलाई खिर अमन हुन्छ नि, होइन? अलिकति करेलाको अचार भइदिएदेखि फेरि खान सक्थ्यो भन्ने चाहना हुन्छ कि मिठै मिठोमा पनि तितो हामी खोज्छौँ नै खोज्छौँ। हामीलाई तितो पनि चाहिने हुन्छ, नभए धेरै बेर हामी मिठो पनि ग्रहण गर्न सक्दैनौँ। त्यसैले आजको टाइममा हाम्रो चलचित्र उद्योगलाई यति सामान्य तरिकाको स्पिडमा पुऱ्याएर मात्रै अब काम चल्दैन। अब हामीले ठुलो सङ्घर्ष गर्नुपर्छ। हरेक किसिमको चलचित्र आफ्नो देशभित्र निर्माण गरेर विदेशी चलचित्रको विरोध गरेर तिनीहरूलाई रोक्नुपर्छ। होइन, कमजोर व्यक्तिले त्यो किसिमको विरोध हुन्छ कि ऊ नआएदेखि म नै सर्वेसर्वा हुन्छु भन्ने। सही व्यक्ति त त्यो हो, सबै आउन् तै पनि म छु है भन्ने प्रमाणित गर्नुपर्ने छ। आउनलाई कुनै चलचित्रलाई कमी होइन। र त्यसको लागि हामीले के चिजमा परिवर्तन ल्याउनु पर्ने हुन्छ, के चिज गर्नुपर्ने हुन्छ, यो सहकार्य हरेक वर्ष या कति वर्ष पछाडि यो भयो मलाई एक्ज्याक्टली थाहा छैन, माफी चाहन्छु, होइन? यो यति वर्षमा मात्रै भेट भएर होइन, कहिलेकाहीँ पत्रकारहरूसँग पनि इन्टरेक्सनको त्यो माहौल चाहिँ बनाइराख्नु पर्ने हुन्छ। किनभने हाम्रो ठुलो चुनौती गर्नुपर्छ। कलाकार साथीले केही टाइम अगाडि भनेको त्यो वास्तविकता हो। रेखाजीले नि भन्नुभयो, हामी पत्रकार देख्ने साथै मुस्कुराएर कुरा गर्छौँ कि अलिकति राम्रो लेखिदियो हुन्थ्यो। म भन्छु कलाकार साथीहरूलाई त्यति कमजोर पनि बन्न जरुरी छैन। जे छ न्युज छ हाम्रैले पढ्ने हुन्। केही अलिकति झुट पढ्यो होला, केही टाइम पछाडि फेरि समय यस्तो चिज हो नि, यो समयलाई बुझ्नुपर्छ। उडेर जान्छ, घाममा सुकाइदिए हुन्छ भने जस्तै शान्तिना चिजहरूलाई घाममा सुकाइदियो आफै कलर अर्कै हुन्छ। एक दिन रातो थियो, एक हप्ता पछाडि गएर हेऱ्यो भने त्यो सेतो भइदिइसकेको हुन्छ। यहाँ हात्तिनुपर्ने केही पनि कुरा छैन। तर यति हो, एउटा इगोको भावना हामीले राख्नै पर्छ कहिलेकाहीँ इगो। किनभने परमात्माको यो दुनियाँमा खराब चिज केही पनि छैन, काहीँ न काहीँ इगोले नि बहुत गजब काम गर्छ। त्यो इगो भनेको हाम्रो देशको चलचित्रले फेरि पनि विश्व बजारमा घन्टी बजाउनै पर्छ, त्यहाँ साइरन दिनै पर्छ। हामीले त्यो लेभलको पनि काम गर्नुपर्छ, जसको लागि चाहिँ पत्रकार र कलाकारको एउटा सामञ्जस्य हुनलाई बहुत जरुरी छ। बाँकी दुनियाँ भने त अभिनय गर्ने न हो, यहाँ सबै अभिनय नै गर्छ। कतिपय चिजमा हाम्रो कलाकार साथीले नि अभिनय गर्छ, होइन? कतिमा हामी त अभिनयकै व्यापारी हो, पत्रकार साथीहरूले नि अभिनय गर्छ। र सबभन्दा विडम्बना त हाम्रो देशमा नेताहरूले ज्यादा अभिनय गरिदिने भयो हुनाले हाम्रो क्रेडिबिलिटी कम भएको छ। अब अभिनयमा हामी पनि यति भन्दै हाम्रो यो मित्रता अगाडिको दिनमा अझ प्रगाढ होस्, अझ नजिकता होस्। हाम्रो सङ्घर्ष एउटै छ, त्यो सङ्घर्षलाई याद गरौँ। र भर्खरै मात्रै सबै संस्थाहरूबाट जितेर आएका जति पनि उम्मेदवार साथीहरू छन् सबैलाई मेरो बधाई छ, शुभकामना छ। र यस्तो कार्यक्रम भइरहोस् र हामीले चलचित्र क्षेत्रलाई अझ इज्जतका साथ र हाम्रो जुन टार्गेट छ अझसम्म पनि हाम्रो टार्गेट पुगेको छैन है। हाम्रो केही वर्ग, त्यो वर्गबाट हामीले चलचित्र पुर्याउन सकेको छैन। यो वर्गलाई यहाँ गर्दाखेरि मान्छेले होइन, एउटा हिन्दी चलचित्र आउँदाखेरि हिन्दी चलचित्रले कहिले पनि टिकट बेच्ने सुरुवात गर्यो। कति चलचित्र आउँछ, कति चलचित्र जान्छ, टिकट बेचेर हल भर्ने कहिले पनि गर्दैन। न हलिउडले गर्छ न बलिउडले गर्छ। हाम्रो नेपाली चलचित्रमा त्यो पनि सुरु भएको छ, होइन? यस्तो चिजको सबैले विरोध गर्छ, त्यो विरोधै गर्नुपर्ने चिज। किनभने झुटको व्यापार गरेर हामीले अरूको इन्भेस्टलाई अझ पनि अँध्यारोमा राख्न मिल्दैन। यो चिजको पनि सही किसिमको पत्रकारिता होस् र छर्लङ्ग तरिकाले यो चिज पनि नाङ्गो होस्। किनभने यो चिजसँग लड्नुपर्छ। विदेशी चलचित्रलाई केही गर्नु नपर्ने, हाम्रोलाई धेरै नाटक नगर्नु, जति नाटक गर्नु छ देखिने पर्दामा मात्रै गर्नु भन्दै म यो दुई शब्द यही बुझाउँछु। धेरै धेरै धन्यवाद लोकप्रिय नायक वरिष्ठ नायक निखिल उप्रेतीज्यूलाई। हामी चलचित्र